कार्यरत सञ्चारिका समूहले नेपाली सञ्चार माध्यममा वातावरण संरक्षणका विषय कसरी उठाउन सकिन्छ र यसको महिलासँग कस्तो अन्तर सम्बन्ध रहन्छ भन्ने विषयमा जुन कार्यक्रम आयोजना गर्नुभयो यसका निम्ति धन्यवाद भन्न चाहन्छु। आजको यो समसामयिक विषय पनि हो, अघि हाम्रो उद्घोषकजीले भन्नुभयो जस्तै यो सबै परिस्थिति सिर्जना हुनुमा नेपाल कति जिम्मेवार छ त्यो बहस गर्न सकिन्छ, सफल गर्न सकिन्छ, तर यसको बाट पर्ने असरको सबभन्दा पीडा कसले भोग्नुपर्छ भन्दा नेपालले भोग्नुपर्छ, हामी जस्ता गरिब देशहरूले भोग्नुपर्छ, किनभने हाम्रो दैनिक जीवनमा यसले प्रत्यक्ष असर पार्छ। त्यस कारणले सबै विश्वभरिका मान्छेहरूले सास फेर्ने जिम्मा पनि हामीले लिनु पर्यो, जस्तो अघि पनि भन्नुभयो कतिवटा कानुनहरू हामीले बनाइसक्यौँ, कति कामहरू हामीले गरिसक्यौँ र पनि फेरि जलवायु परिवर्तनमा यो जुन समस्या पैदा भइरहेको छ त्यो समस्या अहिले पनि यथावत छ भन्ने कुरा जुन छ, यसका निम्ति हामीले मात्रै चाहेर यो सम्भव छैन, तर पनि फेरि हामीले हाम्रो ठाउँबाट यसलाई प्रयत्न गर्नुपर्छ, किनभने यसबाट पर्ने सबभन्दा ठुलो प्रभाव हामी जस्ता गरिब देश हो। त्यसमा पनि अहिले हामीले जुन भिडियोमा हेऱ्यौँ तल्लो प्रकृतिसँग जुधेर प्रकृतिसँग सँगसँगै हातेमालो गरेर आफ्नो जीवनयापन गर्नुपर्ने ठुलो समुदाय नेपालमा छ, त्यस कारणले गर्दा हाम्रोमा समस्या छ र जहाँ पनि अब बिचको तहले फाइदा उठाउने प्रोडक्सन गर्ने उत्पादन गर्नेले पनि त्यो घाटामा त्यसलाई उपभोग गर्नेहरू पनि घाटामा तर बिचको तबका नाफामा हुने जुन एउटा आम प्रवृत्ति छ यो प्रवृत्तिले गर्दाखेरि पनि हामीले यो जलवायु परिवर्तनमा हामीले ध्यान दिनुपर्ने आवश्यक छ जस्तो मलाई लाग्छ। यो वर्ष नेपालसहित विश्वभरि नै विश्वका लागि प्रेस वातावरणीय सङ्कटको सामनामा पत्रकारिता भन्ने नाराका साथ विश्व प्रेस स्वतन्त्रता दिवस मनाइसकिएको छ। यो वर्ष विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा अघि सारिएको नारा निकै उपयुक्त पनि छ, त्यस कारणले अघि मैले जे भने त्यस अर्थमा पनि उपयुक्त छ भन्ने लागेको छ। जलवायु परिवर्तन ठुलो चुनौतीको रूपमा देखा परेको छ, यसले हिमाली क्षेत्रलाई सबैभन्दा बढी असर गरेको छ। नेपाल जलवायु परिवर्तनको हिसाबले उच्च जोखिममुक्त देश हो, हिमनदीहरू वर्षेनी खुम्चिँदै गएको र हिमताल फुटेर बाढी आउने सम्भावना बढ्दै गएको देखिन्छ। जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टि हुँदा प्राकृतिक विपदका घटना वर्षेनी बढ्दै गएका छन् जसबाट जनधनको क्षति पनि बढिरहेको छ। यो अवस्थाप्रति सबै पक्ष गम्भीर संवेदनशील हुने बेला आएको छ। अघि पनि हामीले देख्यौँ पानी पर्ने बेलामा पानी पर्दैन, पानी जुन बेला चाहिँदैन त्यो बेला अनावश्यक पानी पर्छ र हामीले गरेका खेतीपाती बाली नाली नष्ट हुने गर्छन् र असोज कार्तिकमा बाढी आउँछ, त्यो जाडोमा मान्छेका घर उजाड हुन्छ, त्यो हामी सबैले भोग्दै आएकै समस्या हो। नेपालको हिमाली क्षेत्रमा जलवायु परिवर्तनले ल्याएको सङ्कटका कारण नेपालले मात्र होइन यहाँबाट उत्पत्ति हुने पानीको स्रोतमा आधारित तल्लो तटीय क्षेत्रका करोडौँ मानिसका लागि चुनौती थपिएको छ। त्यसैले नेपालमा जलवायु परिवर्तन ल्याउने सङ्कटको पहिलो मार नेपालले खप्नु परेको छ। यो पनि सिङ्गो तटीय क्षेत्रको साझा समस्या हो भन्ने तथ्यलाई स्थापित गरेर यस विरुद्धको लडाइँलाई विश्वव्यापी एजेन्डाकै रूपमा स्थापित गर्न नेपालसहित विश्वभरिका सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ र हाम्रा सञ्चार माध्यमहरूले हामी जसले सबभन्दा धेरै समस्या भोग्नुपर्छ हाम्रो देशका सञ्चार माध्यमहरूले बढी भूमिका खेल्नुपर्ने पनि यसमा लागेको छ। यसका लागि नेपाल सरकारले विश्व समुदायसँग निरन्तर आह्वान गर्दै आएको कुरा पनि यहाँहरू सबैलाई थाहा छँदैछ, तपाईँहरू सबैलाई जानकारी छ। गत मङ्सिरमा युएईको दुबईमा भएको संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी 28 सम्मेलन कोप 28 भाग लिएर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको चासो र चिन्ता विश्व समुदायसँग प्रस्तुत गरिसक्नु भएको छ। यो सम्मेलनमा हामीले जलवायु परिवर्तनले हिमाली क्षेत्रमा निम्त्याएको सङ्कटलाई दर्विलो रूपमा प्रस्तुत मात्र गरेका छैनौँ, हिमालय तथा पर्वतीय क्षेत्रमा भएका मुद्दा तथा नेपालको जनजीवनमा जलवायुले पारेको प्रभावबारे विश्व समुदायले सम्बोधन गर्नुपर्ने सवाललाई हामीले हकदारीका रूपमा उठाएका छौँ। यो हाम्रो याचना होइन पनि हामीले भनेका छौँ। नेपालले सन् 2030सम्ममा कुल भूभागको 45% वन क्षेत्र बनाउने लक्ष्य लिएको थियो, यो हामी सबैलाई थाहा छ, जुन अहिले हामीले अहिले नै प्राप्त गरिसकेका छौँ। नेपालले सन् 2045सम्म नेट जिरोको लक्ष्य राखेको छ, त्यसका लागि हामी निरन्तर लागिरहेका छौँ। जलवायु परिवर्तनका लागि कार्बन उत्पादनमा नेपालको योगदान छैन, तर मुलुकहरूले विकसित अन्य मुलुकहरूले गरेको कार्बन उत्सर्जनका कारणले गर्दा जलवायु परिवर्तनको समस्याबाट सबैभन्दा पीडित नेपाल बन्नु परेको छ। अन्य औद्योगिक मुलुकका कारण सिर्जित समस्याबाट हामीले पीडा भोग्ने र त्यसको कुनै क्षतिपूर्ति नपाउने अवस्थाको अन्त्य हुनुपर्छ भनेर नेपालले विश्व मञ्चमा दृढतापूर्वक आवाज उठाएको छ, यो तपाईँ हामी सबैलाई थाहा छ र यो आवाज अझै अझै व्यवस्थित ढङ्गले उठ्नुपर्छ भन्ने हामीलाई लाग्छ। जलवायु परिवर्तनका प्रतिकूल असरहरूबाट बस्न तथा त्यसको सामना गर्न स्थापना विभिन्न कोषहरू स्थापना गरिएका छन्, जस्तै ग्रिन क्लाइमेट फन्ड, ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी, एडप्टेसन फन्ड,
यस लस एन्ड ड्यामेज फन्ड लगायतका कोषहरू छन् विश्वभरि। नेपाल लगायत कम विकसित मुलुकहरूले यी कोषबाट लाभ पाउनुपर्छ, यो हाम्रो माग होइन, यो न्यायसङ्गत हकदाबी हो भनेर सरकारले प्रत्यक्ष साथ अगाडि सारेको छ। अब हामीले आर्थिक कूटनीतिमा जलवायु कूटनीतिलाई महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित गरेर लैजानुपर्नेछ। यसका लागि आवश्यक वातावरण बनाउन पनि सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा यो सञ्चारिका समूहको कार्यक्रममा उपस्थित भएर म सबै पत्रकार साथीहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामीले उठाएका सवाललाई अन्तर्राष्ट्रिय समुदायले पनि महत्त्वका साथ हेरेको नै छ। केही महिना अघि नेपाल भ्रमण गरेर संयुक्त राष्ट्र सङ्घीय महासचिव एन्टोनियो गुटेरसले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्व समुदायसँग गरेको अपिल र उहाँले दिएको चेतावनीलाई नेपालले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। यी महत्त्वपूर्ण प्रयास र उपलब्धिलाई जनस्तरसम्म पुर्याउँदै जलवायु परिवर्तनका कारण सिर्जना हुने विपदबाट हुने क्षति न्यूनीकरणका लागि सञ्चार माध्यमहरू निरन्तर सचेतना अभियान सञ्चालन गर्न आवश्यक छ र यसमा सरकारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र हामी सबै सचेत नागरिकहरू यो कर्तव्य र दायित्व पनि हो भन्ने म ठान्दछु। जलवायु परिवर्तनले सिर्जना गरेका सङ्कटबाट बस्न, खास गरी विपदको सामना गर्न सञ्चार माध्यमहरूले सूचना र शिक्षा दुवै क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने लाग्दछ। विपद पूर्वका सूचना प्रवाह गर्नेदेखि जोखिम विश्लेषण लगायतका कार्यमा सञ्चार माध्यमहरूले भूमिका बढाउन सक्छन्। जोखिमको ज्ञान र जोखिमको अनुगमन तथा तथ्याङ्क विश्लेषण, जोखिमको सूचना प्रवाह, क्षमता अभिवृद्धि र प्रतिकारमा केन्द्रित भएर आम नागरिकलाई सचेत बनाउने कार्यमा सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। जलवायु परिवर्तन अनुकूलनका लागि चेतनादेखि सम्भावित विपद जोखिमका पूर्व सूचना र जोखिम विश्लेषण तथा क्षति न्यूनीकरणकामा सञ्चार माध्यमले अहिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकै छन्। यसलाई अझै गुणात्मक रूपमा बढाउँदै हिन्दू कुश हिमालय क्षेत्रमा हुने घटनालाई विश्वव्यापी बनाउने सवाललाई हामीले महत्त्वपूर्ण एजेन्डा बनाउनु पर्दछ। यसका लागि सञ्चार माध्यमहरूलाई प्रोत्साहन गर्न सरकार प्रतिबद्ध छ र सरकारले विशेष ध्यान दिनु पनि पर्दछ भन्ने मेरो पनि भनाइ छ। सरकारले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गरेको छ। यसकै आधारमा रहेर हामीले समग्र प्रचार प्रसारको नीति र आवश्यक संयन्त्र बनाउनु पर्ने आवश्यकता छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 विभिन्न विषयगत क्षेत्रहरूमा जलवायु परिवर्तनको असर र जोखिम एवं न्यूनीकरण र अनुकूलनका उपायहरू सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने लक्षित समूहका लागि उपयुक्त हुने तथ्याङ्क सूचना सिकाइ तथा असल अभ्यास सहितका ज्ञानमूलक सामग्री तयार पारी वितरण गर्ने जस्ता नीति अगाडि सारेको छ। जहाँसम्म जलवायु परिवर्तनले सिर्जना गर्ने लैङ्गिक विभेदको सवाल छ, यो सञ्चारिका समूहको कार्यक्रम हो। यसमा पनि सञ्चार क्षेत्र हामी गम्भीर बन्न जरुरी छ। अघि पनि यहाँ हामीले भिडियोमा देख्यौँ, खास गरेर विपन्न वर्ग त्यसमा पनि महिलाहरू बढी जोखिममा छन्। हरेक सङ्कटले अभाव र विभेद सिर्जना गर्छ। जलवायु परिवर्तनको असरले पनि सामाजिक विभेदका घटना बढाउँछ नै। त्यसैले सरकारले जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, पिछडिएको क्षेत्र लगायत सबै अल्पसङ्ख्यक, श्रमिक, बालबालिका, युवा, ज्येष्ठ नागरिक, सबै प्रकार अपाङ्गता भएका, गर्भावस्थाका, अशक्त तथा विपन्न व्यक्ति वा समूहको चासोलाई सम्बोधन गर्ने नीति लिएको छ। यी क्षेत्रमा आम सञ्चार क्षेत्रको ध्यान जानेछ भन्ने मेरो विश्वास रहेको छ। र अघि हामीले धेरै नै यहाँ मैले सबैका कुरा त सुन्न पाइनँ, हाम्रो सञ्चारिका समूहको अध्यक्षले र हाम्रो रविनाजीले यहाँ जसरी विषयहरू राख्नुभयो वास्तवमै त्यो एकदमै जेन्युइन विषय उठाउनु भएको छ। र आज सञ्चारिका समूहले जसरी एउटा विश्व स्वतन्त्रता दिवसको अवसर पारेर यो जलवायु परिवर्तनको विषयलाई मुख्य एजेन्डा बनाएर जुन कार्यक्रम आयोजना गर्यो, यसले पनि सचेतनाको भूमिकामा मिडियाको क्षेत्रबाट हुने सचेतनाको काम गर्नको निम्ति यसलाई अगुवाई गर्नेछ भन्ने म ठान्दछु। र अघि तपाईँहरू सबैले भन्नुभयो जस्तै हामीले यहाँ सफल गरे जस्तै यसले गर्दाखेरिमा जसले जस एउटा विपन्नले दुःख पाउँछ त्यसमाथि पनि फेरि लैङ्गिक विभेदका समस्याहरू त हरेक पटक हुने नै गर्छन्। यी कुराहरूलाई पनि न्यूनीकरण गर्न र यसबाट हामी अगाडि बढ्नको निम्ति र जलवायु परिवर्तनले पैदा गर्ने समस्याहरूलाई समाधान गर्नको निम्ति हामी सबै सरकार, सरकारको नेतृत्वमा सचेत नागरिक, मिडिया, हामी सबै एकताबद्ध भएर लाग्यौँ र विश्व समुदायसम्म र विश्व मञ्चमा पनि यी हाम्रा कुराहरूलाई एउटा हक दाबीका रूपमा उठाउन सक्यौँ र त्यसलाई प्रभावकारी बनाउन सक्यौँ भने हामीले यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो
महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नु हो। सञ्चारिका समूहका सबै अध्यक्ष सहित सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यसको बिट हेर्ने पत्रकार साथीहरू र अरू सहभागी अब हाम्रो सञ्चारिका समूहका पूर्व अध्यक्षज्यूहरू लगायत प्यानलिस्टमा हुनुहुने साथीहरू सबैले पनि यो छलफललाई अलिक विशेष ढङ्गले उठाउनुहुनेछ र तपाईँको कार्यक्रमबाट केही निष्कर्षहरू पक्कै पनि निस्कनेछन्। ती निष्कर्षहरूलाई बुदागत रूपमा सरकारले प्राप्त गर्नेछ र त्यसमा हामीले गर्नुपर्ने सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका के हुन्छ त्यो भूमिकालाई यहाँहरूले हामीलाई अब हाम्रो अध्यक्षज्यूसँग हाम्रो भेटघाट हुने नै छ। त्यस सन्दर्भमा फेरि सरकारबाट गर्नुपर्ने सहजीकरण त्यसका निम्ति गर्नुपर्ने भूमिका गर्नको निम्ति म सरकारको प्रवक्ताको हिसाबले पनि र सञ्चार सूचना प्रविधि मन्त्रालयको हिसाबले पनि र यो सम्पूर्ण समस्याबाट जुन वर्ग जुन क्षेत्र जुन लिङ्गलाई समस्या पर्छ त्यो समस्याको प्रतिनिधिको हिसाबले पनि यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मेरा भनाइहरू यति नै हुन्छ। धन्यवाद, अभिवादन र मैले बिदा पनि माग्न चाहन्छु।